नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज पनि मैले सधैँझै केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्ने छन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। लागौँ आजका कथाहरूतर्फ। पहिलो कथा, मुसा र जादुगर। धेरै पहिलेको कुरा हो, एउटा बुढो जादुगर द्रुत र उग्र नदीको किनारमा रहेको झोपडीमा बस्ने गर्थ्यो। उसँग संसारको हरेक समस्याको समाधान गर्ने अनौठो शक्ति थियो। सुक्खा मैदानमा पानी ल्याउन सक्ने तथा मनसुनको बारीलाई रोक्न सक्ने जस्ता अविश्वसनीय कार्यहरू उसले आफ्नो जादुको लट्ठी घुमाएर सजिलै गर्न सक्थ्यो। एक दिन दिउँसो ऊ भात रोटी तरकारी र दहीको भोजन गर्दै थियो। अचानक भुइँमा ओछ्याएको परालको कलैँचाको सानो पालबाट एउटा सानो मुसाले फुत्त आफ्नो टाउको बाहिर निकाल्यो। हे सानो मुसा, बाहिर आऊ, म तिमीलाई केही खान दिन्छु, बाहिर निस्क, बुढो जादुगरले भन्यो। आफ्नो चिसो नाक हल्लाउँदै मुसाले जादुगरको खानाको गन्ध लियो। भोक लागिरहेको भए पनि मुसाले आफ्नो प्वाल छाट्न मानेन। मुसा बाहिर निस्कन नमानेपछि जादुगरले आफ्नो औँला दहीमा डुबाएर मुसालाई देखाउँदै भन्यो, बाहिर आऊ सानो मुसा, अनि यो मिठो दही चाख। मुसाको जुङ्गा काप्न थाल्यो। म त्यसो गर्न सक्दिनँ, मुसाले भन्यो। किन सक्दैनौ? बुढा जादुगरले सोध्यो। मलाई डर छ कि कुनै बिरालोले मलाई आफ्नो धारिलो दाँतले च्याप्प समातेर खानेछ, मुसाले भन्यो। यस्तो बकमफुसे कुरा नगर सानो मुसा, बुढो जादुगरले भन्यो। धेरै कोसिस गर्दा पनि उसले डरपोक मुसालाई आफ्नो प्वाल छोड्न मनाउन सकेन। एक दिन दिउँसोको निद्राबाट बिउजिएर जादुगरले आफ्नो औषधि मिलाउन थाल्यो। मानिसहरू आफ्ना विभिन्न समस्या लिएर उनीहरू कहाँ आउने गर्दथे। एउटा सानो केटा अग्लो हुन चाहन्थ्यो र उसले आफ्नो जादुले त्यस केटाको इच्छा पूरा गरिदियो। एउटा भैँसीले खोलामा पौडी खेल्न मानिरहेको थिएन र उसको जादुले भैँसी पौडिन थाल्यो। सदा जस्तै आफ्नो काम सकाउँदासम्म बुढो जादुगरले मुसाको बारेमा बिर्सिसकेको थियो। त्यस दिन जब जादुगरले जादु गर्ने मन्त्र पढ्न थाले, तब अचानक हावा धुवाई धुवाले भरियो। मुसाले गलैँचाको प्वालबाट जादुगरलाई हेरिरहेको थियो। यदि बुढो जादुगरले अरूलाई मद्दत गर्न सक्छ भने सायद उसले मुसाको समस्या पनि समाधान गर्न सक्छ होला। त्यतिकैमा मुसा सानो स्वरले चुँचु गर्दै करा, हे बुढो जादुगर, मसँग तपाईँको लागि एउटा काम छ, कृपया मलाई बिरालोमा परिवर्तन गरिदिनुहोस्। के भन्यौ एउटा बिरालोले? बुढो जादुगरले कचौरामा फुलका पत्ताहरू हाल्दै भन्यो। मुसाले उसको अनुरोध दोहोऱ्यायो, तर यसपटक अलि ठुलो स्वरले। जादुगरले मुसाको अनुरोधबारे एकैछिन सोच्यो। यदि मैले तिमीलाई बिरालोमा परिणत गरेँ भने तिमीले सबै मुसाहरूलाई खेद्छौ, के तिमी पक्का छौ कि यसले तिमीलाई खुसी बनाउनेछ? हो, म पक्का भन्न सक्छु, त्यसपछि म फेरि कहिले कसैसँग डराउने छैन, मुसाले भन्यो। बुढो जादुगरले आफ्नो जादुको छडीले जादु गरिरहँदा मुसा एकदमै स्थिर भएर उभिरहेको थियो। हे सानो मुसा, तिमी अब एक बिरालो बन्न गइरहेका छौ, जादुगरले भन्यो। केही समयपछि एउटा बिरालो परालको गलैँचामा बसिरहेको देखा पर्यो। मुसा अब बिरालो बनिसकेको थियो। त्यसको दाँत कुनै अरू बिरालोको जस्तै तिखो थियो, तर त्यो बिरालोले मुसालाई पछ्याउँदैन थियो। बिरालो गलैँचामा मुसाको प्वाल नजिकै बसिरहेको थियो। बुढो जादुगरले दुधको कचौरा निकाल्यो। आऊ सानो बिरालो, र कचौराबाट अलिकति दुध पिऊ, उसले भन्यो। म त्यसो गर्न सक्दिनँ, बिरालोले भन्यो। बुढो जादुगरले आफ्नो आँखी भौँ उठायो। मूर्ख काम नगर, संसारका सबै बिरालोहरू दुध पिउन मन पराउँछन्। कतैबाट कुनै कुकुरले आएर आफ्नो धारिलो दाँतले मलाई खान्छ भन्ने डरले मलाई सताइरहेको छ। बिरालोको जुङ्गा थर थर काप्न थाल्यो। बिरालोको कुरा सुनेर जादुगरले आफ्नो कानमा विश्वास गर्न सकेन। अब फेरि तिमीलाई कुकुरसँग डर लाग्न थाल्यो होइन त? डरपोक बिरालो मुसाको प्वालभित्र जाने कोसिस गर्दै थियो। हार स्वीकार गर्दै जादुगर आफ्नो काममा फर्कियो। केही बेरपछि बिरालोले भन्यो, हे बुढा जादुगर, मेरो तिमीसँग एउटै अनुरोध छ, कृपया मलाई कुकुर बनाइदिनुहोस्, त्यसपछि म कहिल्यै डराउने छैन। त्यो दिन बुढो जादुगरले धेरै गम्भीर समस्याहरू समाधान गर्नु परिरहेको थियो। उसलाई सुन्तलाको रुखमा कागती झुन्ड्याउनु परेको थियो।
एक सिङ्गे गैंडाले दुईवटा सिङ हुर्काउनु परिरहेको थियो। तर जादुगरले बिरालालाई कुकुरमा परिवर्तन गर्न राजी नभएसम्म जादुगरलाई सताउन छाडेन। बुढो जादुगरले आफ्नो जादुको छडीले जादु गरिरहँदा बिरालो एकदमै स्थिर भएर उभिरह्यो। आऊ सानो बिरालो, अब तिमी कुकुर बन्न गइरहेका छौ, उसले भन्यो। केही समयपछि एउटा कुकुर परालको गलैँचामा बसिरहेको देखा पर्यो। उसको दाँत कुनै अरू कुकुरको जस्तै धारिलो थियो, तर उसले बिरालोलाई भने लकेट्न गएन। कुकुर मुसाको प्वाल नजिकैको गलैँचामा बसिरह्यो। बाहिर निस्केर जादुगरले सिट्टी बजाएर कुकुरलाई बोलायो, आऊ सानो कुकुर, यहाँ आएर मेरो बगैँचामा खेल। जादुगरको बगैँचामा बाँदरहरू रुखका हाँगामा उफ्रिरहेका थिए र छायामा मयूरहरू पनि नाचिरहेको थियो। खोलाबाट चिसो हावा आउँदै थियो। कुनै पनि कुकुर यस्तो राम्रो बगैँचामा खेल्न पाउँदा धेरै रमाउँछ, तर त्यो कुकुर भने साह्रै डरपोक थियो। डरपोक कुकुर फेरि मुसाको प्वालमा पस्ने प्रयास गर्दै थियो। बुढो जादुगर फेरि झोपडीमा फर्केर आफ्नो हात उठायो। तिमीलाई के समस्या छ, उसले सोध्यो। तिमी बिरालो बन्न चाहन्थ्यौ अनि मैले तिमीलाई बिरालो बनाइदिए, त्यसपछि तिमी कुकुर बन्न चाहन्थ्यौ, अब तिमी कुकुर छौ, तापनि तिमी अझै खुसी छैनौ किन? कुकुरको जुङ्गा थरथर काप्न थाल्यो। मलाई डर लागिरहेको छ कि कुनै डरलाग्दो बाघले मलाई आफ्नो धारिलो दाँतले समातेर खाइदिनेछ। बुढा जादुगरले कुकुरको डर बुझ्यो। बगैँचा बाहिर अँध्यारो जङ्गल थियो, जहाँ रातमा सधैँ बाघ गर्जने गर्थ्यो। मलाई पनि बाघदेखि त अत्यन्तै डर लाग्छ, जादुगरले स्वीकार्यो। कुकुर चुपचाप बसिरहेको थियो, तर उसले के सोचिरहेको छ भन्ने कुरा जादुगरले अनुमान लगाइसकेको थियो। मलाई लाग्छ तिमी अब बाघ बन्न चाहन्छौ, होइन त? बुढो जादुगरले अन्त्यमा भन्यो। कुकुरले बिन्ती गर्दै भन्यो, हो, तपाईँको अनुमान सही छ। हे बुढो जादुगर, कृपया मलाई बाघ बनाउनुहोस्, त्यसपछि म फेरि कहिल्यै डराउने छैन। जादुगरले एउटा लामो सास फेर्यो र आफ्नो जादुको छडी उठायो। हे डरपो कुकुर, अब तिमी बाघ बन्न गइरहेका छौ। केही समयपछि एउटा बङ्गाली बाघ परालको गलैँचामा बसिरहेको देखा पर्यो। अब कुकुर बाघमा परिवर्तन भइसकेको थियो। उसको दाँत कुनै अरू बाघको जस्तै धारिलो थियो, तर उसले कुकुरलाई लखेट्न भने सकेन। बुढो जादुगर बाघदेखि डराएपछि हट्यो। उसले निकै भयानक गल्ती गरेको थियो। भयङ्कर बाघले उसलाई एउटै गाँसमा निल्न सक्थ्यो। त्यसपछि जादुगर डरले हाँप्दै श्वास फेर्न थाल्यो। तर उसले सोचेको भन्दा उल्टो कुरा भएको देखेर ऊ छक्क पर्यो। त्यो बाघ पनि मुसाको प्वालमा पस्न खोज्दै थियो। बाघ गर्जनको सट्टा डराएको मुसा झैँ कराउन थाल्यो। त्यसपछि जादुगरले गाउँका मानिसहरूलाई बाघ हेर्न बोलाए, जुन वास्तवमा बाघ थिएन। सुरुमा त गाउँलेहरू जादुगरको झोपडीमा पस्न पनि डराइरहेका थिए, तर जब तिनीहरूले मुसाले कराए जस्तै आवाज सुने र त्यस बाघलाई झोपडीको वरिपरि दौडिरहेको देखे, तब तिनीहरू अचम्म परेर हाँस्न थाले। यो बाघ होइन रहेछ, यो त मुसा पो रहेछ, गाउँलेहरू हल्ला मचाउन थाले। गाउँलेहरूको कुरा सुनेर बाघले साह्रै चित्त दुखायो। बुढो जादुगरले मानिसहरूलाई उसलाई देखेर रमाउन दिएकोमा ऊ अत्यन्तै रिसायो। त्यसपछि बाघले बुढो जादुगरलाई आक्रमण गर्न सक्दो प्रयास गर्ने सोच्यो, तर बाघले त्यो साहस जुटाउन सकेन। बुढो जादुगरले बाघको मनसाय बुझ्यो। बाघ भएर पनि मुसाको स्वभाव छोड्न नसकेकोले उसलाई बाघप्रति दया लाग्यो। त्यसपछि जादुगरले आफ्नो मन्त्र उल्टाउने काम सुरु गर्यो। हे डरपोक बाघ, अब तिमी मुसा बन्न गइरहेका छौ, उसले आफ्नो जादुको छडी घुमाउँदै भन्यो। केही बेरपछि एउटा सानो मुसा स्टुलमा देखा पर्यो। अब बाघको सट्टा मुसाको नाक हल्लिरहेको थियो। सानो मुसा आफ्नो वास्तविक रूपमा फर्किसकेको थियो। त्यसपछि मुसा स्टुलबाट फुत्त तल हाम फाल्यो र तुरुन्तै आफ्नो प्वालभित्र पस्यो। त्यहाँबाट ऊ एकैछिनमा गायब भयो। त्यस घटना पश्चात बुढो जादुगरले मुसालाई फेरि कहिल्यै देखेन, तर कहिलेकाहीँ राति राति उसले आफ्नो गलैँचा मुनि कोही चिच्याएको जस्तो सुन्ने गर्थ्यो। त्यो सुनेर अन्तत मुसा खुसी छ भन्ने उसले महसुस गर्थ्यो। यो रहेको थियो मुसा र जादुगर। यो एक भारतीय लोककथा रहेको थियो। तपाईँलाई यो कथा कस्तो लाग्यो? अब लागौँ अर्को कथातर्फ। कथाको शीर्षक ठुलो फुल। लेखक रोमा प्रधान। चित्राङ्कनकर्ता दीपक गौतम। ओथारो बसिरहेको कुखुरी खुसी हुँदै आज आफ्ना फुल गनिरहेको थियो। 1, 2, 3, 4, 5, 6 गन्दा गन्दै ऊ भुनभुनायो। मैले राम्ररी गनेर हेरेँ, यी जम्मा छवटा छन्, तर यो एउटा किन ठुलो? पाँचवटा उस्ता उस्तै छन्,
एकै आमाका छोराछोरी जस्तै क्या मिलेका छन्। तर यो भने ठुलो, यही एउटा किन ठुलो? आ, यो मेरो फूल नै होइन कि क्या हो? उसले आफैसँग सोध्यो। यो फूल मेरो होइन भने कसको होला त? आ, सबै कहाँ पुगेर सोधेपछि कसको भन्ने कुरा खुलिहाल्छ नि। यस्तो विचार गरेर उसले सबै फूललाई एउटा सानो डालामा राख्यो र तिनलाई काखी च्यापेर बाहिर निस्कियो। बाटामा उसले एउटा बिरालीलाई भेट्यो। उसले बिरालीसित भलाकुसारी गर्यो र बिस्तारै भन्यो, बिराली दिदी, मेरा फूलमा एउटा अर्कै बिरालै अलि ठुलै फूल भेटियो, त्यो मेरो चाहिँ हुँदै होइन। हेर्नुहोस् त, यो तपाईँको पो हो कि? एकपल्ट राम्ररी हेर्नुहोस् त। बिरालीले मसिनो स्वरमा भन्यो, कुखुरी बहिनी, हेर्नुहोस्, हामीहरू पनि तपाईँले जस्तै आफ्ना छोराछोरीलाई माया गरी हुर्काउँछौँ, तर हामी बिरालीहरू फुल पार्दैनौँ, हामीहरू सोझे बच्चा पाउँछौँ। लौ, मेरा केटाकेटीहरू भोकाएर कराइसके होलान्, अब मैले तिनीहरूलाई दुध खुवाउन जानुपर्छ, म त गएँ, पछि भेटौँला है। त्यसपछि कुखुरी फेरि हिँड्यो। अलिकति पर पुगेपछि उसको कुकुर्नीसित भेट भयो। कुकुरले नम्र भएर भन्यो, नमस्ते कुकुर्नी दिदी, कुरा के भने मेरा फुलहरूमा एउटा अर्कै फुल मिसिन आएको पाइयो, यो फुल जसको हो त्यसैलाई जिम्मा दिउँ भनेर हिँडेको, यो कहीँ तपाईँको पो हो कि? एकपल्ट हेर्नुहोस् त। के रे, मेरो फुल रे? होइन होइन, म फुल पार्दिनँ। हेर्नुहोस् कुकुरी नानी, हामी कुकुर्नीहरू फुल पारेर हिँड्नेहरू होइनौँ, हामी त एकैपल्ट बच्चा पाउँछौँ र तिनीहरूलाई आफ्नै दुध खुवाएर हुर्काउँछौँ। यो फुल तिम्रो आफ्नो होइन भने अरू कसैको हुनुपर्छ, जानुहोस् तपाईँहरूसित सोध्नुहोस्। कुकुर्नीको स्वर बिरालीको भन्दा अलि चर्को थियो, त्यसैले कुखुरीले अझ नम्र भएर भन्यो, माफ गर्नुहोस्, तपाईँलाई अल्मलाए, धन्यवाद। हिँड्दा हिँड्दा कुकुरी धेरै पर पुग्यो। उसले बाटो छेउको हिले पानीमा एउटा सुगुर्नी पल्टिरहेको देख्यो। सुगुर्नीको नजिकै पुगेर कुखुरीले बिस्तारै भन्यो, सुगुर्नी दिदी नमस्कार, एउटा कुरा सोधौँ भनेको, मेरामा एउटा अर्कै फुल मिसिन आइपुगेको रहेछ, त्यो फुल जसको हो त्यसैलाई जिम्मा दिउँ भनेको, हेर्नुहोस् त यो फुल तपाईँको हो? हिलामा खेलिरहेको सुगुर्नीले सुरुमा यसो पनि हेरेन। कुखुरीले फेरि सोध्यो, सुगुर्नी दिदी सुन्नुहोस् त, म तपाईँलाई यो देखाउन आएको, यो फुल छ नि यो तपाईँको हो? यसपालि धोत्रो स्वरमा सुगुर्नीले जङ्गिँदै भन्यो, आ मेरा बच्चाहरू देखेनौ, यी फुलबाट निस्केका होइनन्, म आफैले पाएका, के कचकच गरिरहेको। यति भनेर ऊ फेरि हिलामा खेल्न थाल्यो। कुखुरी त्यसपछि बिस्तारै त्यहाँबाट हिँड्यो। बाटो छेउका चौरमा उसको गाईसँग भेट भयो। कुखुरीले गाईसँग सोध्यो, गाई काकी, मेरा गुटमा कसले हो एउटा अलि ठुलै फुल छोडेर गएको भेटियो, जसको हो त्यसैलाई जिम्मा लगाइदिन पाए राम्रो भन्ठानेर सोध्दै हिँडेको, यो फुल यहाँकै पो हो कि? हेर्नुहोस् त। गाईले फुल हेरेर भन्यो, कुखुरी नानी, हामी ब्याउँछौँ, फुल पारेर तिनलाई कोरेलेर हिँड्दैनौँ, हामी आफ्ना बाच्चालाई आफ्नै थुन चुस्याएर हुर्काउँछौँ, चार खुट्टेहरूमा छेपाराहरू फुल पार्छन्, तिनका पो हुन् कि? त्यसपछि गाई चोरमा चढ्न थाल्यो। बारीका ढिलमा घाम तापिरहेको छेपारीलाई देखेपछि कुखुरी खुसी भयो र छेपारीको नजिकै गएर बिस्तारै सोध्यो, छेपारी बहिनी, केही मान्नुहुन्न भने एउटा कुरा सोधौँ भनेको, कसो होला कुन्नी? छेपारीले भन्यो, हुन्छ नि, मैले के गर्नु पर्यो भन्नुहोस् न। हेर्नुहोस् त, यी पाँचवटा मेरा आफ्नै फुल हुन्, तर यो ठुलो चाहिँ मेरो हुँदै होइन, यो कहीँ तपाईँको पो हो कि? फुल हेरिसकेपछि छेपारीले तुरुन्तै भन्यो, कुकुरी दिदी, म पनि फुलै पार्छु र म कुकुर्नी र बिरालीले जस्तै आफ्ना भुराहरूलाई दुध खुवाएर हुर्काउँदिन, तर यो फुल मेरो होइन, मेरा फुल त निकै साना हुन्छन्, यो तपाईँको आफ्नै होइन भने अरू कसको होला? खोइ, लौ पानी पर्ला जस्तो छ, आफ्नो भने न गुट न घर कहिले फुर्सद पाउन सकेको होइन। मेरा कुरा झर्को नमानी सुनेर र आफूलाई लागेका कुरा भनेर ठुलो गुण लगाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कुखुरीले मधुर स्वरमा कृतज्ञता प्रकट गर्यो। त्यसपछि कुखुरी त्यहाँबाट अघि बढ्यो। छिनछिनमा आमाको थुन चुस्दै र उफ्रदै गरिरहेको पाठाहरूसँग चरिरहेको बाख्रीसित भेट भएपछि कुखुरीले नम्र भएर भन्यो, बाख्री दिदी, कुरा के भने फुल छोप्दै बस्दा यसो हेरेको जम्मा छवटा फुलमा यो एउटा चाहिँ मेरो हुँदै होइन जस्तो लाग्यो मलाई, किनभने यो अरूभन्दा अचाक्लै ठुलो छ, फेरि यो फुल जसको हो ऊ मेरो फुल कता पर्यो होला भनी खोज्दै होला, त्यसैले म सबैसँग सोध्दै हिँडिरहेको, तपाईँको त होइन होला, तर यसो हेरेर कसको हो बताइदिनुहुन्छ कि? भाक्रीले आँखा चिम्लेर एकछिन सोच्यो र आफ्नो चिउडामुनिको दारी हल्लाउँदै भन्यो, चार खुट्टेहरूमा कसको भन्ने खोइ, फुल पार्ने गोहीको भनौँ, यता गोही नै छैन, यस्तै कछुवाको भनौँ कछुवा पनि छैन,
कुखुरी नानी, मेरो विचारमा तपाईँले ब्याउने चार खुट्टेहरूसँग सोध्ने होइन, उथार बस्ने दुई खुट्टे पन्छीहरूसँग सोध्नु राम्रो होला। हुन्छ, त्यसै गर्न पर्ला, तपाईँलाई धेरै धन्यवाद। त्यसपछि कुखुरी अन्तै लाग्यो। अलि पर पुग्नु के थियो, एउटा हाँससँग कुखुरीको भेट भयो। कुखुरीले सोध्न खोजेको मात्र के थियो, हाँसले नै कहाँ कहाँ भनी सोधिहाल्यो। कुखुरीले सानो स्वरमा यतैबाट डुल्दै आएको भन्दै बिस्तारै भन्यो, हेर्नुहोस् न हाँस दिदी, मैले धेरैलाई भेटेँ र भेटे जति सबैले सोधेँ, तिनीहरू सबैले हामी चार खुट्टेहरूमा प्लाटिपसले मात्र पहिले फुल पार्छ अनि कोरेलेपछि दुध खुवाएर हुर्काउँछ, हामीहरू त फुल पार्दैनौँ, बरु एकैपल्ट ब्याउँछौँ भने। तिनीहरूले मलाई फुल पार्ने पंक्षी कहाँ सोध्नु भनी सल्लाह दिए। के कुरा सोध्नु पर्यो, हाँस्दै सोध्यो। कुखुरीले जतनसाथ काखी झ्यापेर हिँडेको टोकरीलाई छोपिराखेको रुमाल झिकेर देखाउँदै भन्यो, ओथाराका, मेरा यी फुलमा यो चाहिँ मेरो हुँदै होइन, कहाँबाट कसले मेरामा राखिदिए त्यही सोध्दै खोज्दै हिँडेको, म त हिँड्दा हिँड्दा हैरानै भएँ। खै खै, राम्ररी हेरौँ त, म नि अलि बेहोसी, आज सम्झेर खोज्दै हिँड्दैछु, मेरो पो हो कि। हाँसले आफ्नो लामो खाँटी तानेर टोकरीमा हेऱ्यो। त्यही बेला टोकरीको त्यो ठुलो चाहिँ फुलबाट ट्युरो चलमलाउँदै निस्कियो। ट्युराको आँखा र चुच्चो हेर्दै कुखुरीले खुसी हुँदै, लौ काटेकुटी यसको रूप र रङ्ग त दुरुस्त तपाईँकै जस्तै भनिरहेकै बेला अरू फुलबाट पनि कुखुरीका चल्लाहरू चिँची गर्दै निस्कन थाले। दुवैको खुसीको सीमा रहेन। हाँसले कुखुरीलाई धन्यवाद दियो र कुखुरीले पनि हाँसलाई बधाई दियो। ट्युरा र चल्लाहरू पनि क्वाँ क्वाँ र त्यहीँ त्यहीँ भन्दै यताउता चहार्न थाले। यो रहेको थियो कथा ठुलो फुल, कथाकार रोमा प्रधान। लागौँ अर्को कथातर्फ। कथाको शीर्षक कंसमामा, कथाकार केसरी अमगाई। ए चुपचुप, प्रकाश सर आउँदै हुनुहुन्छ। पहिलो घन्टी लाग्न साथ कक्षा सातका विद्यार्थीहरू बढी सजग भए। प्रकाश सर हातमा हाजिरी कापी लिएर कक्षामा पस्नुभयो। हरेक विद्यार्थीहरूलाई पाले पालो निहाल्दै एक छेउदेखि अर्को छेउसम्म पुग्नुभयो र फर्कनुभयो। अगाडि उभिएर फेरि सबैलाई निहाल्नुभयो। आज कसले सरको गाली खाने भयो, अर्कले सोच्यो। गल्ती गर्नेलाई नराम्रोसँग गाली गर्नुहुन्थ्यो प्रकाश सर, त्यसैले उहाँसँग विद्यार्थीहरू निकै डराउँथे। उहाँले बोर्डमा मिति लेख्नुभयो अनि बल्ल भन्नुभयो लवस। विद्यार्थीहरूले सन्तोषको सास फेरे। तीन चार दिन भयो प्रभात देखिँदैन नि कक्षामा, सरले भन्नुभयो। सबै विद्यार्थीहरूले मुखामुख गरे। उसलाई कसैले भेटेका छैनौ, आफ्नै साथीको बारेमा पनि चासो नदिने तिमीहरू कस्ता साथी हो हँ, उहाँले हपार्नुभयो। कक्षामा गुनगुन आवाज सुनियो। मैले हिजो भेटेको थिएँ सर, हर्कले हात उठाएर भन्यो। सबै विद्यार्थीहरू हर्कतिर फर्किए। किन नआएको रे त, सरले सोध्नुभयो। नपढ्ने रे सर अब, हर्कले भन्यो। नपढ्ने रे, किन रे नि, उहाँले जिज्ञासा राख्नुभयो। खै त्यो त भनेन सर, टाउको निहुराएर उसले जवाफ दियो। मैले पनि अस्ति भेटेको थिएँ सर, सरिताले उठेर भनिन्। तिमीले सोधिनौ किन नआएको भनेर, सर थप जिज्ञासामा थिए। उसको मम्मीसँग पैसा छैन रे, सरिताले भनिन्। पैसा छैन रे, प्रकाश सरले आश्चर्य व्यक्त गर्नुभयो। सबै विद्यार्थीहरू सरितालाई हेर्न थाले। उसको बुबा अब फर्कनुहुन्न नि त, त्यसैले फी तिर्ने पैसा नभएको रे, अब ऊ सहरमा गएर काम गर्ने रे, सरिताले भनिन्। उनको कुरा सुनेपछि प्रभातको बुबा साउदीबाट दुर्घटनामा परेको कुरो प्रकाश सरलाई सम्झना भयो। विद्यार्थीहरू खासकुस गर्दै थिए। प्रकाश सर गम्भीर देखिनुभयो। एकछिन कक्षा कोठामा ओहोरदोहोर गरेपछि भन्नुभयो, अह हुँदैन, उसलाई जसरी पनि पढाउनु पर्छ। त्यो कुरा उहाँले आफैलाई भन्नुभएको हो कि विद्यार्थीहरूलाई, विद्यार्थीहरू जिल्ल परे। प्रभात तिमीहरू सबैको मिल्ने साथी होइन, उहाँले विद्यार्थीतिर हेरेर सोध्नुभयो। हो सर, सबैले एकै स्वरमा भने। अनि मिल्ने साथीहरूलाई पढ्न ल्याउनु पर्दैन, प्रकाश सरको प्रश्न सुनेर विद्यार्थीहरू मुखामुख गर्न थाले। ऊ पढ्न पनि टाँटो छ, मिलनसार र मेहनती पनि छ, त्यसैले उसलाई विद्यालय ल्याउनु पर्छ, भरि सबैजना उसलाई भेट्न घरैमा जाओ, उहाँले भन्नुभयो। आज उहाँको कक्षामा पाठ अगाडि बढेन, कक्षा त्यत्तिकै समाप्त भयो। आहा, आज त गृह कार्य पनि भएन। प्रकाश सर निस्किएपछि कसैको आवाज सुनियो। 4 बजेपछिको छुट्टीपछि प्रकाश सर प्रभातको घरतिर लाग्नुभयो। विद्यार्थीहरू उहाँ पुग्नुभन्दा पहिल्यै पुगिसकेका थिए। तिमीहरू मेरो घरमा? साथीहरू आफूलाई भेट्न आएको देखेर प्रभात छक्क पर्यो। अनि प्रकाश सर पनि परबाट प्रकाश सरलाई आउँदै गरेको देखेपछि प्रभातलाई अलिअलि डर लागेझै भयो। भागु कि क्या हौ, प्रभातलाई लुक्न मन लाग्यो, तर साथीहरूलाई छाडेर कहाँ लुक्ने। नमस्कार सर,
सर नजिक आइपुगेपछि उसले डराई डराई अभिवादन गर्यो। प्रभात, तिमी त नपढ्ने भन्छौ रे त, उहाँले उसलाई हेर्दै सोध्नुभयो। प्रभात बोलेन, घुसे मुन्टो लगाएर खुट्टाको बुढी औँलाले भुइँ कोट्याइरह्यो। उसका दुवै आँखामा आँसु टल्पलाइरहेको थियो। त्यो देखेर साथीहरूले पनि अँध्यारो अनुहार लगाए। अनि आमा खै त, सरले सोध्नु भयो। घाँस काट्न, रुन्चे स्वरमा प्रभातले छोटो जवाफ दियो। साँझ पढ्न लागेको थियो, प्रभातकी आमा घाँसको भारी बोकेर आइपुग्नु भयो। घरको आँगनमा मान्छेहरू देखिए पनि उहाँ बोल्नु भएन। घर पछाडि पेटीमा घाँस बिसाएर फर्कनुभयो र भन्नुभयो, नमस्कार है बाबु, आज मास्टर बाबुले बाटो बिराउनु भएछ, तपाईँलाई नै भेटौँ भनेर भाउजू, प्रकाश सरले भन्नुभयो। फेरि यिनीहरू पनि आएका छन्। प्रभातकी आमाले प्रभातका साथीहरूतर्फ सङ्केत गर्नुभयो। तपाईँले प्रभातलाई नपढाउने भन्नुभयो अरे, प्रकाश सरले भन्नुभयो। प्रभातले सरतिर पुलुक्क हेर्यो। प्रभातकी आमाले हातमा रहेको नाम्लो पिँढीमा फ्यात्त फाल्नुभयो र मजेत्रोको फेरलाई च्याप्प समातेर मुख चोप्नुभयो। उहाँको आँखामा आँसु देखियो। त्यो देखेर विद्यार्थीहरूलाई नरमाइलो लाग्यो। आफ्नो सन्तानलाई पढाउने रहर कसलाई हुँदैन र बाबु, उहाँले आँसु पुछ्दै भन्नुभयो। प्रभात पनि सुकसुकाउन थाल्यो। तपाईँलाई थाहा छ, प्रभातका बाबु सधैँका लागि विदा भइहाले, मेरो एक्लो पाखुराले यसको पढाइ खर्च धान्न नसक्ने भए बाबु, पीडा पोख्दै गर्दा थामिएन उहाँको आँसु। गाह्रो साह्रो सबैलाई पर्छ भाउजू, हात्तिर काम चल्दैन, प्रभात पढ्न टाठो छ, उसलाई त जसरी पनि पढाउनु पर्छ, छिनभरको कठोर मौनता भङ्ग गर्दै प्रकाश सरले भन्नुभयो। हातमुख जोड्न धौधौ छ, उसको पढाइ खर्च कसरी धानु भन्नुहोस् त बाबु, पिलपिल गर्दै प्रभातकी आमाले भन्नुभयो। प्रकाश सरले विदेशमा काम गर्न जाँदा बिमा नगरी जान पाइँदैन भन्ने सुन्नुभएको थियो। प्रभातकी आमाले बिमाबाट रकम पाउनुपर्ने हो भन्ने उहाँलाई लाग्यो, त्यसैले सोध्नुभयो, विदेश जाँदा त बिमा गरिएको हुन्छ, बिमाले केही दिएन र भाउजू? खै बाबु, के भन्नु र, आफूलाई केही थाहा नै, बिमाको कुरो त उहाँले पनि गर्नुभएको थियो। प्रभातका मामा पढ्ने एकजना आफन्त सहरतिर बस्नुहुन्छ, विदेश जान पनि उहाँले नै सघाउनु भएको हो। के छ म बुझ्छु भनेर उहाँले सबै कागजपत्र लैजानु भएको थियो, मिलेन भनेर खबर पठाउनु भयो क्यार, के थाहा पाउनु मको ज्याङ्ग्रीले। प्रभातकी आमाको कुरा सुनेर यसमा केही गडबडी भएको छ भन्ने प्रकाश सरलाई पर्यो। यस्तो त नहुनुपर्ने भाउजू, तपाईँले बिमा रकम किन पाउनु भएन भन्ने कुरा म बुझ्न लगाउँछु, तर प्रभातको पढाइ रोकेर उसको जीवन नबिगार्नुहोस् भाउजू, ऊ पढ्नमा मेहनती छ, म विद्यालयमा छात्रवृत्ति मिलाउने कोसिस गर्छु, प्रकाश सरले सहयोगको वचन दिनुभयो। अर्को दिनदेखि प्रभात विद्यालय आउन थाल्यो। त्यसको केही दिनपछि प्रकाश सर सहर जानुभयो। एक सातासम्म उहाँ फर्कनु भएन। प्रभात, सर किन नआउनु भएको होला, विद्यार्थीहरू अचम्म मान्दै एक अर्कासँग सोध्थे, तर जवाफ कसैसँग थिएन। आठौँ दिनमा उहाँ फर्किनु भयो। उहाँ खुसी देखिनुहुन्थ्यो, त्यसैले विद्यार्थीहरूले उहाँसँग अलि खुलेर बोल्ने आँट गरे। एक हप्तासम्म कहाँ जानुभएको थियो सर, एकजनाले सोध्यो। प्रकाशहरूले सबै विद्यार्थीहरूलाई पालै पालो हेर्नुभयो। सब शान्त थिए र जिज्ञासु नेत्रले उहाँलाई हेरिरहेका थिए। म प्रभातको बुबाको बिमाको बारेमा बुझ्न सहर गएको थिएँ, विदेश जानेहरूको जीवन बिमा गरिएको हुन्छ, प्रभातको बुबा विदेशमा दुर्घटनामा पर्नु भएको थियो, त्यसैले बिमा कम्पनीले बिमा रकम दिनुपर्ने थियो, तर प्रभातको आमाले पाउनु भएन, त्यसैले के भएको रहेछ बुझ्न गएको थिएँ, प्रकाश सरले भन्नुभयो। के भएको रहेछ त सर, सरिताले उठेर सोधिन्। बिमाको कागजमा बिमा गरिएको व्यक्तिको मृत्यु भएमा कसले पैसा पाउने भन्ने व्यक्तिको नाम लेखिएको हुन्छ, प्रभातको बुबाले प्रभातको आमाको नाम लेख्नु भएको रहेछ, तर प्रभातकी आमाले उसको मामालाई बारिसको कागज बनाएर दिनुभएको रहेछ, बिमा कम्पनीले त्यही कागज हेरेर बिमा रकम मामालाई दिएछ, तर त्यो पैसा उहाँले नै राख्नु भएछ। मामा भएर पनि त्यस्तो गर्ने कस्ता मामा रहेछन्, कंस मामा भनेका त्यस्तै त थिए होलान्, एकजना विद्यार्थीले पक्क भनिहाल्यो। त्यो थाहा पाएपछि प्रभातका मामाले ठगी गरे भनेर प्रभातकी आमाले उजुर गर्नुभयो, अनि प्रहरीले प्रक्रिया पुर्याएर उनीबाट बिमा कम्पनीले दिएको रकम 6 लाख रुपियाँ फिर्ता गराइदियो। 6 लाख, अनि त्यो पैसा कहाँ छ नि सर, सरिताले सोधिन्। त्यो रकम प्रभात र उसकी आमाको नाउँमा ब्याङ्कमा खाता खोलेर जम्मा भएको छ, अब प्रभातको पढाइ रोकिन्न, प्रकाश सरले भन्नुभयो। अनि त्यस्तो बदमास गर्ने मामालाई केही भएन, हर्कले सोध्यो, उनी त अहिले जेलमा छन्। सरको कुरा सुनेर विद्यार्थीहरूले रमाउँदै ताली बजाए अनि प्रभातलाई बधाई दिए। यो रहेको थियो कथा कंस मामा, कथाकार केसरी अम्गाई। लागौँ आजको लागि अन्तिम कथातर्फ, कथा
मुखिया बाको भखान, कथाकार पूजा हमाल। कुनै एउटा गाउँमा एक दाजु र बहिनी एक आपसमा सारै मिलेर बस्थे। उनी दुईको मेलमिलाप देखेर गाउँलेहरू सब छक्क पर्थे। कुनै कुनैले त झिजो मानी डाहा समेत गर्ने गर्थे। कतिपय उनीहरूसँग खुसी पनि थिए। उनीहरूका बुबाआमा पनि थिएनन्, न त सम्पत्ति नै जोडजाम गरेका थिए। त्यसैले आर्थिक अवस्था एकदमै कमजोर थियो। एक दिनको कुरा हो, आफ्नै गाउँका थुप्रै केटाकेटीहरू पढ्न स्कुल जाँदै गरेको दृश्यलाई देखेर बहिनी अन्जुलाई पनि पढ्ने चेतना जागृत भएछ। यी कुरा उसले मौका छोपेर आफ्नो दाजु रमेशलाई बताइन्। दाजु, मलाई पनि विद्यालय पढ्न जाने मन लागेको छ। विद्यालयमा हाम्रा उमेरका धेरैजसो दाजुभाइ दिदीबहिनीहरू पढ्न स्कुल जाँदा रहेछन्। हामी कति अभागी रहेछौँ। यति भन्दै अन्जुले आँखाबाट बरर आँसु झारिन्। बहिनीको बलित्र धारा आँसु देखेर रमेशले सान्त्वना दिँदै भन्यो, बहिनी, तिमी स्कुल जान्छौ भने म मेहनत परिश्रम गरी तिम्रो पढाइ खर्च जुटाउन सक्छु। तिमी केही दिनसम्म धैर्य गर, म बहिनीलाई अवश्य पढाउँछु। फुर्सदका बखतमा रमेश काम खोज्दै गाउँ गाउँ डुल्थ्यो। एक दिन बेलचुडी गाउँका मुखियाका घरमा पुगेछ र सोधेछ, मुखियाजी कहाँ हुनुहुन्छ? ए, को बालक हो? मुखियाले सोधे। म कामको खोजीमा हिँडिरहेछु, मलाई काम गर्ने अवसर दिनुहोस् भनेर बिन्ती गर्यो। मुखिया शान्त र दयालु स्वभावका थिए। उसले प्रश्न सोध्यो, बाबु तिम्रो घर कहाँ हो? मेरो घर गौरी गाउँ हो। तिम्रो नाम नि? रमेश हो। तिम्रा बाबुआमा कहाँ छन्? मेरा बाबुआमा 5 वर्ष अघि स्वर्गवास हुनुभएको हो। अलिअलि कुरा मात्र थाहा पाउँछु। हामी दुई भाइ बहिनी छौँ। मेरी बहिनीले पढ्न साह्रै इच्छा देखाएकी हुनाले म यहाँ काम खोज्न आएको हुँ। बाबु, तिमी यति माया लाग्दा मृदभाषी रहेछौ। तिमीसँग म ज्यादै प्रभावित भएँ। मेरा घरमा पनि 5 सन्तान छोराछोरीमध्ये कुनै पनि बाँचेनन्। म सन्तानविहीन भएर निराश जीवन व्यतीत गरिरहेको छु। यो दैवको लीला पनि बडो विचित्रको हुँदो रहेछ। कसैलाई आमा बाबु नभएको पीडा त कसैलाई छोराछोरी नभएको पीडा, यस्तै रहेछ जिन्दगानी भन्दै आँसु झारे। बाबु रमेश, मेरा घरमा पनि बाबु नानी छैनन्। त्यसैले तिमी आफ्नी बहिनीलाई लिएर आऊ, तिमीहरूको पालन पोषण गरी म पढाउँछु लेखाउँछु, कुल रत्नकै रूपमा राखेर एक बाबुको धर्म निर्वाह गर्छु। रमेश घर गयो र बहिनी अन्जुलाई फकाएर साथमा लिई मुखिया बाको घरमा बस्न आइपुग्यो। मुखिया धनवीरले भोलिपल्टै ती दुईलाई स्कुलमा भर्ना गरिदिए। त्यस दिनदेखि उनीहरू खुबै मेहनत र लगनका साथ पढ्न थाले। ती हुँदाहुँदै पछि गएर रमेश चाहिँ इन्जिनियर बन्न सफल भयो भने बहिनी अन्जु पनि त्यस्तै पढेर डाक्टर भइछन्। अहिले त त्यस गाउँभन्दा पनि दाजु रमेश र अन्जु बहिनीको नाम दूर देशसम्म चिनिन पुगेको छ। साथै मुखिया धनवीरको नामले पनि त्यत्तिकै बखान वा चर्चा पाएको छ। यो रहेको थियो कथा मुखिया बाको बखान, कथाकार पूजा हमाल। तपाईँलाई कस्तो लाग्यो? यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। भोलि पुनः नयाँ कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।